नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईंलाई स्वागत छ। म कमल राणा। तपाईंले यो कार्यक्रम इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनैतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गरेका छौं। यसका साथै तपाईं श्रोतालाई पनि कार्यक्रममा सहभागी गराउँदै आएका छौं र आज पनि तपाईले आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। 400526 मा फोन पनि गर्न सक्नुहुनेछ। अतिथिसँग आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। आजको कार्यक्रममा मैले विशेष गरी राप्रपा विभाजित भइसके पछाडि विशेष गरी कमल थापा नेतृत्वको राप्रपा जुन राप्रपा नेपाल चाहिँ राप्रपासँग एकीकृत भएर राप्रपा भएको थियो, यो पार्टी एकीकरण भइसके पछाडि फेरि एकीकृत रूपमा अगाडि बढ्न सकेन लामो समयसम्म र अन्ततः पशुपति शमशेर राणा पक्षले पार्टी विभाजन गरेर राप्रपा प्रजातान्त्रिक गठन गर्यो र जुन पार्टीलाई निर्वाचन आयोगले दर्ता गरेको छ। निर्वाचन आयोगमा दर्ता भएसँगै यता पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिकले एउटा मान्यता पनि पाएको छ कानुनी रूपमा भने उता कमल थापा नेतृत्वको राप्रपा चाहिँ टुक्रिएको अवस्था छ। यो अवस्थामा अब राप्रपालाई के कति नोक्सानी भयो त्यो कुरा फरक कुरा होला। यद्यपि राप्रपा प्रजातान्त्रिकको अबको अगाडिको राजनीतिक रणनीति, चुनावी रणनीति होला अथवा विभिन्न कुराहरू छन्। यी कुरामा केन्द्रित रहेर आज म राप्रपा प्रजातान्त्रिकका नेता ठाकुर प्रसाद शर्मासँग कुराकानी गर्दैछु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। शर्माज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ इमेज एफएम र कमलजी तपाईलाई। अब बल्ल बल्ल पार्टी जुटेको थियो, फेरि फुटेर दुईटा भयो। तपाईहरुले एउटा कानुनी मान्यता पाउने नपाउने भन्ने अन्योलता रहिरहेको बेलामा अन्ततः निर्वाचन आयोगमा दर्ता नै हुन सफल हुनु भएको छ। हजुर हैन? हजुर। यसले अब तपाईहरुको राप्रपा प्रजातान्त्रिकको अगाडिको बाटो के हुन्छ? हेर्नुहोस्, भर्खरै हामीले निर्वाचन आयोगबाट राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक भन्ने दलको मान्यता प्राप्त गरेको छौँ। हाम्रो तुरुन्त हामीले त्यो सुरु नै पनि गरिसकेका छौँ। हरेक जिल्लामा पार्टी संगठनहरूको निर्माण गर्ने, पुरानै जुन चाहिँ राप्रपाको पार्टी संगठन छ अधिकांश जिल्लाहरूमा चाहिँ त्यो जिल्ला समितिहरू नै हाम्रो पार्टीमा यो राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकमा समावेश भएर अगाडि बढ्ने भन्ने चाहिँ आइसकेका छ हामीलाई धेरै। अब जहाँ जहाँ त्यो हुन सकेका छैन त्यहाँ चाहिँ संगठनको निर्माण गर्ने, जिल्ला समितिहरू बनाउने, अहिले विशेषतः प्रदेश नम्बर 2 को निर्वाचनमा, स्थानीय निर्वाचनमा केन्द्रित भएर हामी अगाडि बढ्छौँ। अब हाम्रो उद्देश्य भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकलाई एउटा राष्ट्रवादी प्रजातन्त्रवादी शक्तिहरूको एउटा मूलधारको रूपमा विकसित गर्ने प्रयत्न हामीले सुरु गरिसकेका छौँ हिजो अस्तिदेखि नै। त्यही हो हाम्रो अहिलेको चाहिँ। तर उता अझै पनि राप्रपा भित्र चाहिँ विभाजन, तपाईहरु विभाजन भएर यता निर्वाचन आयोगले दर्ता गरिसकेको अवस्थामा पनि यो पार्टी फुटाउने विषयमा विवाद रहिरहेको छ। कतिपय तपाईहरु तर्फ आएका सदस्यहरूले हामीले त्यसरी छुटिएर जाने निर्णय गरेका छैनौँ, हामीले हस्ताक्षर पनि गरेका छैनौँ भनेर फेरि स्पष्टीकरण पनि दिइरहेका छन् नि। हेर्नुहोस्, अब यो सबै कुरा एउटा कानुनी रूपले त्यसको निर्क्युल भइसकेपछि कतिपय साथीहरूले के भन्नुभएको छ भन्ने मलाई जानकारी छैन हैन। अब एउटा कुनै पनि पार्टीको केन्द्रीय सदस्य भइसकेको मान्छेले हैन, भइसकेको मान्छे अथवा सांसद भइसकेको कुनै पनि मान्छेले मैले गरेको छैन अथवा जो क्यार गर्यो भनेर भन्नु आफैमा कतिको चाहिँ एउटा शोभाजनक कुरा हो त्यो म भन्न सकिनँ। कुनै पनि साथीहरुलाई हस्ताक्षर नै किर्ते भएको सम्म आरोप लागेको छ। हजुर, हस्ताक्षर नै किर्ते भएको सम्म आरोप लागेको छ त।
त्यो किर्चे हस्ताक्षर भए त उहाँहरू चाहिँ जहाँ पनि जान सक्नुहुन्छ नि। त्यो हस्ताक्षरको चाहिँ किर्चे हो भने त्यसलाई प्रमाणित गर्ने, त्यसलाई छानबिन गर्ने निकाय पनि छ होइन। मैले गरेको हस्ताक्षरलाई तपाईँले, मेरो हस्ताक्षरलाई तपाईँले गरिदिनु भयो भने त त्यो त जहाँ पनि जतिखेर पनि पत्ता लाग्छ नि, लाग्दैन र होइन। त्यो उहाँहरू जान सक्नुहुन्छ, त्यो पछिका कुरा हो। यस्ता कुरा झिना मसिना कुरामा अब प्रजातान्त्रिक अल्झिएर पर्दैन। उहाँहरूले जहाँ जानुभए पनि हुन्छ। त्यो हस्ताक्षर सक्कली हो कि नक्कली हो भनेर त्यसको प्रमाणित गर्ने निकाय पनि छ हाम्रो मुलुकमा। त्यहाँ जानुभए पनि हुन्छ। नगरे भए त अब त्यो उहाँहरूको त प्रमाणित भइहाल्छ नि। त्यसमा अहिले एउटा चाहिँ स्वर मचाइरहनु पर्ने, क्रन्दन मचाइरहनु पर्ने के कुरा छ र? जानुभए हुन्छ नि। तर तपाईँले यसो भनिरहँदाखेरि जस्तो राप्रपा प्रजातान्त्रिकलाई धक्का लाग्ला नि त, उहाँहरू जसले तपाईँहरूको पक्षमा आउँछु भन्नुभएको थियो, फेरि उहाँहरू कमल थापाकै नेतृत्वको पार्टी राप्रपामा जाँदाखेरि तपाईँहरूलाई धक्का लाग्दैन? होइन, त्यो हेर्नुहोस्, धक्का लाग्ने भने राजनीतिक एउटा कुरा त यो विभाजन नै त्यस्तो विधि प्रिय निर्णय होइन होइन। यो सङ्क्रमण कालमा, विभाजनको सङ्क्रमण कालमा यता जाने उता आउने भइ नै रहन्छ होइन। त्यसको कुनै चाहिँ त्यसमा हामी अल्मलिरहनु पर्ने अवस्था चाहिँ छैन। र हामीलाई उहाँहरू गएर के धक्का छैन। हाम्रो 72 जना हामीसँग इन्ट्याक्ट भइसकेका छन्। अरू साथीहरूले पनि अब आउनको लागि हामीहरूसँग सम्पर्क गरिरहनु भएको छ धेरैले। त्यो त्यति चाहिँ के अरे टाउको दुखाइरहनु पर्ने विषय चाहिँ अब हाम्रो लागि रहेन। अब हामी त सङ्गठनमा अगाडि बढेर राप्रपा प्रजातान्त्रिकलाई कसरी राष्ट्रवादी प्रजातन्त्रवादी शक्तिको मूलधार बनाउने र आउने निर्वाचनमा पहिलेको भन्दा कसरी चाहिँ बेटर एउटा पोजिसनमा हामी पार्टीलाई लैजाने भन्ने मात्रै हाम्रो उद्देश्य छ। कसले के भन्छ, कसले के भन्दैन, त्यो विषयमा हामी अब हाम्रै साथीहरू नै उहाँहरू भोलि हामी कहाँ आउनुहुन्छ, आउन सक्नुहुन्छ। उहाँहरूको बारेमा म कुनै पनि किसिमको अप्रिय टिप्पणी गर्न चाहन्न। उहाँहरू जसले त्यो भन्नुभएको छ, मलाई त ज्ञान छैन कसले भन्नुभएको छ, यहाँहरू कहाँ त्यस्तो चाहिँ कुनै के अरे सूचना आएको छ भने मात्रै हो। मलाई त त्यो थाहा पनि छैन कसले चाहिँ त्यसो भन्नुभएको छ भनेर। उहाँहरूले आफ्नो कानुनी निकायहरू छ, हस्ताक्षर प्रमाणित गर्ने, उहाँहरूको हस्ताक्षर हो कि होइन गरेको भन्ने त्यो पनि एउटा चाहिँ निकाय छ हाम्रो सरकारले निर्माण गरेको। त्यहाँ जानुभयो हुन्छ। अब यो सब कुरोमा हामी कुनै पनि साथीहरूको बारेमा प्रिय अप्रिय टिप्पणी गर्न हामी चाहदैनौँ। तपाईँले यसो भनिरहँदाखेरि पार्टी विभाजनको घोषणा गर्दै तपाईँहरू पनि विशेष गरी पशुपति शमशेर राणा भनौँ जसले नेतृत्व गर्नुभएको छ, उहाँ अदालत जानुभयो। अहिले अब निर्वाचन आयोगले दल दर्ताको मान्यता दिइसकेपछि, दल दर्ता गराइसकेपछि फेरि कमल थापा चाहिँ अदालत जाने, राणा विरुद्ध अदालतमा जाने निर्णयमा पुग्नु भएको छ होइन। यो एक पक्ष अन्यायमा परेको, अर्को पक्षले जितेको महसुस गर्ने अनि फेरि अन्यायमा परेको महसुस गर्नेले चाहिँ अदालत जाने, यो देखिएको छ। उहाँ फेरि अदालत जानुभयो भने के होला? तपाईँहरूलाई के असर गर्छ? होइन, हामीलाई के असर गर्दैन। एउटा कुरा त के हो भने अदालत जाने सबैको अधिकार हो होइन। हामी पनि हामीलाई अन्यायको महसुस भएपछि अदालत गयौँ। अदालतले जे निर्णय गर्यो त्यसलाई मानेर हामी अगाडि बढेका छौँ। उहाँहरू जो कोही पनि अदालत जानलाई स्वतन्त्र हुनुहुन्छ। त म के भन्न चाहन्छु भने राजनैतिक रूपमा हामी जुन अलग हुने हाम्रो जुन मौलिक अधिकार हो, सबैले आफ्नो राजनीति गर्न पाउने, आफ्ना चाहिँ सिद्धान्तहरूलाई, आफ्ना विचारहरूलाई जनतामा लैजान पाउने एउटा सबैको मौलिक अधिकार हो। त्यो मौलिक अधिकारको उपयोग गरेर हामी अलग बस्छौँ तपाईँहरूसँग भनेर छुट्टिसकेपछि उहाँहरूले यसमा चाहिँ क्रन्दन मचाइरहनु पर्ने केही पनि जरुरी छैन। जहाँसम्म अदालत जाने चाहिँ कुराहरू छ त्यो सबै चाहिँ स्वतन्त्र छन् अदालत जानको लागि होइन। त्यसमा हामीले के टिप्पणी गरिरहनु पर्ने म आवश्यकता ठान्छु। जस्तो राप्रपा अध्यक्ष कमल थापाले यो पार्टी विभाजन हुनुको पछाडि चाहिँ राज्य शक्ति लागेर यो पार्टी फुट्ने काम भयो भनेर आरोप लगाउनु भएको छ। वास्तवमा सरकारसँगको तपाईँहरूको केही सम्बन्ध रह्यो र? अब यो हेर्नुहोस्, हाम्रो अब म एउटा कुरा त के भने, कमल थापाजीलाई मैले हिजोसम्म आफ्नो अध्यक्ष मानिरहेको एउटा व्यक्तित्वलाई होइन, म कुनै पनि किसिमको एउटा उहाँको सम्मानमा अलिकता पनि तलमाथि हुने शब्दहरू प्रयोग गर्न चाहन्न होइन। त्यो म गर्दिनँ पनि।
हामी कोही पनि गर्दैनौँ। म के भन्न चाहन्छु भने सरकारलाई हाम्रो पार्टी फुटाएर फाइदा के हुने, होइन? हामीलाई हाम्रो पार्टीलाई फुटाएर फाइदा हुने म केही पनि देख्दिनँ। हाम्रो त सरकारसँग के पनि अहिलेसम्म सम्बन्ध छैन। अब हाम्रो पार्टीले निर्णय गरेर सरकारमा सामेल हुन गयो र सरकारले पनि हामीलाई सामेल हुन बोलायो, अहिलेको गठबन्धनले भने त्यो अवस्थामा सम्पर्क होला, हाम्रो सम्बन्ध होला। नत्र भने हाम्रो पार्टीको अहिले विभाजनसँग हामी अलग हुने जुन प्रक्रिया हो यसमा सरकारको 1% पनि कहीँ पनि भूमिका छैन भनेर भन्ने कुरो म सम्पूर्ण जनमानसलाई र जसले यो कुरोको आरोप लगाउनु भएको छ उहाँ मेरो आदरणीय मान्छेलाई पनि म यो कुरो चाहिँ अनुरोध गर्न चाहन्छु, मेरो तर्फबाट पार्टीको तर्फबाट पनि। अब राप्रपा विभाजित भएर फेरि दुईटा पार्टी बनिरहँदाखेरि राप्रपा प्रजातान्त्रिकको तर्फ तपाईँहरूको तर्फ चाहिँ भनौँ 20 जना सांसद, होइन? उता कमल थापा नेतृत्वको राप्रपामा 17 जना सांसद भएका छन्। जम्मा तपाईँहरू 37 जना हुनुहुन्थ्यो, होइन? अहिलेसम्म संसदमा प्रतिनिधित्व गर्ने। उहाँ खुम्चिनु भयो, तपाईँहरू उहाँभन्दा ठुलो दलको रूपमा स्थापित हुन सफल हुनुभयो। यसलाई कसरी लिनुभएको छ? होइन, यो मैले अघि नै भने नि, यो विभाजनै त्यति प्रिय विषय होइन। को ठुलो भयो को सानो भयो भन्दा पनि अहिलेको सभासदहरूको सङ्ख्याको हिसाबबाट भन्ने हो भने अब हामी चुनावमा जाँदैछौँ। को साथीहरूले कति जितेर आउनुहुन्छ, कति हार्नुहुन्छ, अब त्यो सब विषय अब त्यति बढी छलफल गरिरहनु पर्ने विषय किन लाग्दैन भने अब त निर्वाचनै घोषणा नै भइसक्यो, होइन? हामी सबै निर्वाचनमै हामी जानुपर्छ। तीबाट जनताको माझबाट हामी चाहिँ के अरे अब निर्वाचित भएर जनताबाट हामी चाहिँ एउटा आफ्नो हामीप्रति जनताको विश्वास कति छ भनेर त्यो जनताको विश्वास आर्जन गरेर हामी नेपालको राजनीतिक एउटा क्षितिजमा धरातलमा हामी उभिनुपर्ने अवस्था छ। म यो पनि कुनै उहाँहरू सानो भयो हामी ठुलो भयो भन्ने किसिमका कुराहरू पनि म गर्न चाहँदैन। एउटा कुरा के भने हामी त्यहाँबाट बाहिरिनु पर्ने बाध्यात्मक स्थिति चाहिँ सिर्जना भयो। जुन उद्देश्यबाट हामी एउटा एकीकरणको प्रक्रियामा हामी सामेल भएका थियौँ त्यो उद्देश्य पुरा भएन। त्यो बेलामा भएका सम्झौताहरू पालना भएनन्, लिखित अलिखित सबै सम्झौताहरू पालना भएनन्, होइन? एउटा कुरा म तपाईँलाई के भनौँ भने अध्यक्ष भने एउटा कार्यकारी अधिकार प्राप्त व्यक्ति हो। त पार्टी चलाउँदाखेरि कार्यकारी व्यक्तिले के गर्ने हो भने कार्यान्वयन गर्ने हो र नीति निर्माण र पार्टीलाई कसरी चाहिँ अगाडि चाहिँ बढाएर लैजाने भनेर भन्ने कुरो पार्टीमा हुने सबै चाहिँ नेताहरूको र के भन्छ कुनै पार्टीका चाहिँ आधिकारिक निकायहरूको निर्णय बमोजिम एउटा कार्यकारी व्यक्तिले अध्यक्षले पार्टीलाई अगाडि बढाउने। शर्माजी तपाईँले घुमाउरो पारामा अलिकति जवाफ दिनुभयो। यद्यपि हामी अगाडि बढिसकेका छौँ किनभने पार्टी विभाजन भइसकेको छ, तर पनि बल्ल बल्ल एकीकरण भएको पार्टी फेरि विभाजन हुनुको पछाडि अलिकति फेरि पछाडि फर्केर समीक्षा गर्दा स्पष्ट रूपमा भनिदिनुहोस्, एकीकरण भइसकेको पार्टी फेरि फुट्नुको मुख्य कारण चाहिँ के थियो? म तपाईँलाई त्यही कुरा विश्लेषण गर्न जाँदै थिएँ, होइन? त्यही कुरा भन्न जनता समक्ष भन्न स्पष्ट रूपमा म जाँदै थिएँ। ठिक छ। त हाम्रो एउटा मैले अघि नै पनि भने नेपालमा अलिकता एउटा कन्जर्भेटिभ राइट टु द सेन्टर किसिमको धर्म संस्कृति परम्परागत संस्थाहरूलाई चाहिँ मान्ने, प्रजातन्त्रलाई वास्तवमा आत्मसात गरेको एउटा शक्तिको एउटा आवश्यकता भएको महसुस भएर त्यो शक्तिलाई झन् बढी शक्तिशाली बनाउनको लागि पार्टी एकीकरणको प्रक्रियामा हामी गयौँ। पार्टी यो विलय भएको थिएन, यो एकीकरण भएको थियो। भिन्न भिन्न अलिकता विचार भएका, भिन्न भिन्न प्रवृत्ति भएका नेताहरू कार्यकर्ताहरूको बीचमा एकीकरण भएर हामी एउटा ठुलो शक्ति बनाएर लैजान्छौँ भनेर भन्ने उद्देश्यले हामीले पार्टीको एकीकरण गरेका थियौँ। मैले त्यही भन्दै थिएँ, कार्यकारी अध्यक्षले हाम्रो चाहिँ अब तत्कालीन अब अहिले पनि राप्रपा नेपालको अध्यक्ष भन्दा धेरै धेरै वरिष्ठ नेताहरू हाम्रो पार्टीमा धेरै हुनुहुन्छ। उहाँ अध्यक्ष हो
अध्यक्षले सम्पूर्ण सबैको विचारहरू समेटेर आधिकारिक संस्थाहरूको पार्टीका चाहिँ निकायहरूका निर्णयहरूलाई कार्यान्वयन गर्नुपर्ने उहाँको कर्तव्यबाट म च्युत भएको त भन्दिनँ, त्यो शब्द म प्रयोग गर्न चाहन्न, तर सबैलाई मिलाएर लाने उहाँको चाहिँ त्यो प्रवृत्ति रहेन। पार्टी सञ्चालनको प्रविधि त्यो उहाँको रहेन, होइन, नम्बर 1। नम्बर 2, जुनसुकै पनि निर्णय गर्दाखेरि, म उदाहरणको लागि सरकारमा जाने, पार्टी सरकारमा जाने निर्णयहरू गर्दाखेरि पनि कुनै तर्कसङ्गत आधार भन्दा पनि लहरको भरमा जाने, लहरको भरमा निस्कने, खालि जनताले हेर्दाखेरि सत्ता स्वार्थबाट मात्रै प्रेरित भएर राप्रपाले निर्णय गरिरहेको हो कि भनेर भन्ने कुरा चाहिँ हामीलाई प्रश्न गर्न पनि लाग्यो। बुद्धिजीवीहरूले प्रश्न गरे यो कुराहरूमा, र यो हिसाबबाट एउटा लहरको हिसाबबाट पार्टी सञ्चालन गर्ने, राजनीतिक स्वार्थ, सत्ता स्वार्थको हिसाबबाट मात्रै पार्टीका निर्णयहरू अगाडि बढ्ने, अरू पार्टीहरूसँग सम्बन्धलाई पनि स्वार्थहरूबाट मात्रै त्यो अभिप्रेरित भएर सम्बन्ध कायम गर्ने, त्यो हिसाबको कुराबाट यो पार्टी चाहिँ अगाडि बढ्न सक्दैन भनेर भन्ने हामी निर्क्रियमा पुगेर हाम्रो अहिले अध्यक्षजी पशुपति शमशेर राणाबाट र धेरै अरू साथीहरूको पनि विचार विमर्श गरेर यो कुरा, यो बाध्यात्मक परिस्थितिमा हामीले यो गर्नु पर्यो। र त्यो बेलामा किनभने त्यो पार्टी एकीकरणको उसमा एउटा भूमिका खेल्ने व्यक्ति मध्ये म पनि थिएँ, धेरै हुनुहुन्थ्यो साथीहरू, होइन, म पनि थिएँ। थाहा छ कतिपय एउटा भद्र सहमतिहरू भएको थियो, त्यो पनि पालना नहुने, लिखितै कुराहरू पनि पालना नहुने। उदाहरणको लागि संविधानमै, हाम्रो पार्टीको विधानमै व्यवस्था छ, एउटा निर्देशन समिति भन्ने छ बनाउने, होइन, त्यो त म नामै भन्नु। पहिले त्यो सहमतिमा के थियो भने सबभन्दा पहिले डाक्टर प्रकाश चन्द्र लोहनीलाई त्यो उसको अध्यक्षता ग्रहण गर्ने, होइन, त्यसपछि अरू साथीहरू चाहिँ जो नेताहरू हुनुहुन्छ गर्ने, त्यो नहुने बित्तिकै डाक्टर प्रकाश चन्द्र लोहनी त छुट्टिएर गएर अर्को पार्टी नै खोलिसक्नुभयो, होइन। त्यो पछि पनि हामीले बारम्बार उहाँलाई यो समिति बनाऊ, त्यसको निर्देशन, त्यसले गरेको निर्णय अनुसार चलाउने भन्ने छ कि हाम्रो विधानमा। यो पटक गर्दाखेरि पनि त्यो कुरो चाहिँ भएन। खालि पार्टी सञ्चालनमा अरूको भूमिका नहोस्, अरूको विचारहरूलाई समेट्ने चाहिँ प्रवृत्ति चाहिँ हाम्रो पार्टीको लिडरसिपको रहेन, नेतृत्वको रहेन। त्यस कारणले पार्टी चाहिँ अगाडि बढ्न सक्दैन। र जुन कुरो हाम्रो गएको स्थानीय निकायको निर्वाचनबाट पनि हामीले देख्यौँ, यही सब कारणले गर्दाखेरि हामीले चाहिँ अर्को पार्टी निर्माण गर्नुपर्ने, हामी मन नलाग्दै पनि उहाँहरूसँग छुट्टिएर अगाडि बढ्नुपर्ने हाम्रो चाहिँ बाध्यता सिर्जना हो। अब यो एउटा बाध्यता, पार्टी विभाजनको एउटा कारणहरू तपाईँले बताइदिनु भयो, यसका अन्तर्भित्री अन्य कुराहरू पनि होलान्, होइन। यद्यपि संविधान संशोधनको जुन मतदान निर्णायक रूपमा चाहिँ सरकारले संविधान संशोधन विधेयक संसदमा प्रस्तुत गर्यो, पेश गर्यो, त्यस पछाडिको निर्णायक जुन मतदान भयो, मतदानको क्रममा राप्रपा भित्रको विभाजन चाहिँ स्पष्ट रूपमा छताछुल्लो रूपमा देखिएको थियो। तपाईँहरूको पक्षमा रहेका सांसदहरूले मतदानै गर्नु भएन, उहाँहरू उपस्थित नै हुनु भएन। वास्तवमा तपाईँहरूले चाहिँ संविधान संशोधनलाई अस्वीकार गर्नु भएको हो कि मौन बसेर त्यसलाई स्वीकार्न खोज्नु भएको हो? हेर्नुहोस्, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको साउनको 4, 5, 6 गते 3 दिनसम्म बसेको बैठकले त्यो बेलामा, होइन, यो संविधान संशोधनको विधेयक हाम्रो अध्यक्षले मिटिङमा चाहिँ भन्नुभएको, सर्वसम्मत निर्णय भएको, त्यो उसलाई समर्थन गर्ने भनेर चाहिँ निर्णय भएको छ, होइन। उहाँले एकदम हामीलाई प्रष्ट व्याख्या गर्नुभएको थियो त्यो मिटिङमा, संशोधनलाई समर्थन गर्ने, त्यसलाई समर्थन गर्ने निर्णय गर्नुभयो, होइन। निर्णय गरेपछि अब के स्वार्थसँग कहाँ बाज्यो, होइन। अस्ति चाहिँ भेटनामा भएको चाहिँ केन्द्रीय समिति बैठकमा उहाँले चाहिँ यो हाम्रो महाभूल भएछ भनेर भन्नुभयो। सत्तामा जान पाए भने समर्थन गर्ने, सत्तामा जान नपाए त्यो विधेयक काम नलाग्ने, होइन। त्यस्तो किसिमको प्रवृत्ति होइन होला, तर बाहिर जनताले हेर्दाखेरि चाहिँ त्यो प्रवृत्ति चाहिँ देखियो। र त्यो उहाँहरूले त्यो गरेपछि हाम्रो चाहिँ नेतृत्वले के भनेको छ भने होइन, संविधान संशोधनका धेरै विषयहरूमा हामी समर्थन गर्छौँ भनेर चाहिँ हाम्रो पार्टीले
हाम्रो पार्टीका अब अहिलेको राप्रपा प्रजातान्त्रिकका नेताहरूले त्यो कुरो भनिसक्नु भएको छ होइन। र अस्ति जहाँसम्म चाहिँ परिस्थिति कस्तो बन्यो भने नि जुन दिन मतदान हुने हो त्यो दिन 6 बजेसम्म 5 बजेर चान्चुन 5:15 सम्म त हाम्रो सर्वोच्चमा बहसै भइरहेको थियो होइन। त्यो निर्णय आउनको लागि लगभग 6:15 बज्यो। सामान्य न्यायाधीशजीले अबेलासम्म बसेर त्यो लेख्दा ओर्दा फसेला लेख्दा ओर्दा 6:15 6:30 भइसकेको थियो होइन। अनि त्यो चिठी पाएर हामीले निर्वाचन आयोगमा त्यो दिन त हामीले पुर्याउन पनि सकेनौँ। त्यही कारण हामीसँग अहिले राप्रपा प्रजातान्त्रिकसँग हुने माननीय सदस्यज्यूहरूको होइन पहिचान के हो, कुन पार्टीको सदस्यको हैसियतले त्यहाँ गएर चाहिँ मतदान गर्ने भन्ने चाहिँ निर्क्योल नभएको असाध्य एउटा सङ्क्रमणकालीन अवस्थामा हामी परेका हुनाले हाम्रो माननीय सदस्यहरू त्यहाँ उपस्थित हुन सकेनौँ होइन। त्यो बाध्यात्मक परिस्थिति सिर्जना भयो होइन। त्यो एउटा बाध्यात्मक परिस्थिति थियो, सहभागी नभएका हौँ। त्यो एउटा बाध्यात्मक परिस्थिति थियो, त्यही भएर तपाईँहरू मतदानमा सहभागी हुनु भएन होइन। यद्यपि तपाईँहरूको अडान चाहिँ के हो त, पोजिसन के हो संविधान संशोधनको विषयमा? अनि संविधान संशोधनको विषयमा त हाम्रो अडान भने पहिले राप्रपा हुँदैमा जुन निर्णय भएको थियो होइन त्यसैलाई पछ्याएर हामी हिँड्या। संविधान संशोधन अहिलेको चाहिँ यो हामी विभाजनको प्रमुख विषयवस्तु चाहिँ होइन, किनभने त्यो निर्णय गरिसकेका थियो खालि हाम्रो पार्टी अथवा हाम्रो पार्टीका व्यक्ति विशेषहरू। त्यो बेलामा राप्रपा हामी सबै राप्रपा हुँदाखेरि राप्रपालाई त अहिलेको सत्ता गठबन्धनले हामीलाई बोलाइरहेकै अवस्था थियो, तर त्यो पार्टीभित्र पनि व्यक्ति विशेषै जानुपर्ने परिस्थितिले गर्दाखेरि संविधान संशोधनमा विरोध गर्नुपर्ने परिस्थिति सिर्जना भयो होला, जुन कुरो अस्ति हेटौँडाको बैठकमा पनि हामीले देख्यौँ। शर्माजी यो त अब त्यो अगाडिको कुरा थियो, त्यो अगाडिको निर्णय थियो, राप्रपा एउटा सिङ्गो हुँदाको अवस्था थियो। अब तपाईँहरू विभाजन भइसक्नु भएको छ, अलग पार्टी भइसक्नु भएको अवस्था छ। अब चाहिँ तपाईँहरूको पार्टीले चाहिँ संविधान संशोधनलाई कसरी हेरिरहेको छ? तपाईँहरू यो संविधान संशोधन जायज छ भन्नुहुन्छ कि? मलाई यसरी प्रश्न गर्दै हुनुहुन्छ, संविधान संशोधनको मा अब मतदान हुने बाँकी छ, हामीले के स्ट्यान्ड लिने भन्ने कुरा होइन। संसदले अस्वीकार गरेको छ, यद्यपि संविधान संशोधनको विषय त मरेको छैन, किनभने राजपाले फेरि पनि यो विषय हाम्रो लागि एउटा प्रमुख प्राथमिकताको विषय हो भनिरहनु भएको छ। राजपाका नेताहरूको यो माग रहि नै रहेको छ। भोलिको दिनमा यो आवाज फेरि उठ्ला, त्यस अवस्थामा उठेको अवस्थामा हामी के गर्छौँ भने त्यो बेलामा निर्णय गरेर गर्छौँ। र अहिले त्यो विषयमा हाम्रो पार्टीमा भोलि सेन्ट्रल कमिटीको बैठक बस्छ अनि त्यसले निर्णय गर्ला। तर अहिले त संसदबाटै टुङ्गिसकेको अवस्थामा तत्काल हामीले पोजिसन बनाइहाल्नुपर्ने अवस्था छैन। तर हाम्रो त्यो बेलाको जुन चाहिँ अडान हो त्यसबाट हामी चाहिँ डेभिएट भएको छैनौँ कमलजी। अब यो संविधान संशोधनको विषय अलिकति जोडे र यो चाहिँ पार्टी विभाजनको प्रमुख कारण होइन भन्नुभयो होइन? एउटा मात्रै कारण होइन, किनभने त्यो बेलामा त हामी सबै एक भएर संविधानको त्यो संशोधनको विधेयकको पक्षमा मतदान गर्ने निर्णय गरेका थियौँ नि, त्यसकारण त्यो कारणले मात्रै विभाजित भएको त हुँदै होइन। एउटा प्रसङ्ग जोड्न चाहन्छु, अब यो सान्दर्भिक छ या छैन है? जस्तो सुरुमा कमल थापा राप्रपा नेपालको अध्यक्ष हुनुहुन्थ्यो होइन, राणा लोहनी लगायतका तपाईँहरूकै पक्ष भनौँ, तपाईँहरूको सिङ्गो नाम चाहिँ राप्रपा थियो, राष्ट्रिय प्रजातान्त्रिक पार्टी। एकीकृत भयो, राप्रपा मात्रै बन्यो। फेरि विभाजन भएपछि कमल थापाले राप्रपा राख्नुभयो, तपाईँहरूले अर्को नाम राप्रपा प्रजातान्त्रिक नयाँ नामकरण गरेर पार्टी छुट्टिनु भयो। एउटा पार्टीको नाम माथिको राजनीति पनि थियो कि होइन? पटक्कै थिएन त्यो चाहिँ। मैले अघि नै पनि तपाईँलाई भने हाम्रो एकीकरणको बेलामा प्रमुख एउटा भूमिका खेल्ने व्यक्तिहरू मध्ये हाम्रो कमिटीमा म पनि थिएँ होइन। त्यो बेलामा भएको के थियो भने उहाँले कमल थापाजीकै राप्रपाको अध्यक्षकै एउटा आशय अनुसार नै पार्टी चाहिँ मूलधार राप्रपै हो, राप्रपा नाम राख्ने, झन्डा हामीले राप्रपा नेपालको स्वीकार गर्ने, चिन्ह चाहिँ पछि निर्णय गर्ने। तर अनौपचारिक रूपमा हाम्रो चाहिँ एउटा सहमति के थियो भने चिन्ह चाहिँ हामीले हलै राख्ने। पछि गएर त्यो अनौपचारिक हाम्रो जुन सहमति हो त्यो सहमति पनि तोडियो के होइन। इत्यादि धेरै कारणहरू छन् र त्यो त्यो त्यो
त्यो नामको कारणले विभाजन भएकै होइन। नामको कारण केही छँदै थिएन। नाममा उहाँहरूको पनि सहमति, हाम्रो पनि सहमति, राप्रपा राख्ने भन्ने सहमति नै थियो, सबै चिज थियो। झन्डा हामीले मानिसकेका थियौँ। अरू कुरा केही त्यसमा चाहिँ तलमाथि थिएन। खालि पार्टी सञ्चालन प्रवृत्ति, पार्टीलाई जहिले पनि लहर र पार्टीलाई स्वार्थ अनुरूप पार्टीका निर्णयहरूलाई प्रभावित गर्ने जुन किसिमका त प्रवृत्तिहरू देखा परे, त जनतामा हामी चाहिँ त्यसबाट चाहिँ हाम्रो विश्वसनीयता चाहिँ एकदमै घटेर गयो र हामी चाहिँ अलगै बस्नुपर्ने जुन हाम्रो चाहिँ मौलिक अधिकार हो, त्यो अधिकारमा किनभने हामी छुट्टिएर बस्छौँ भन्दाखेरि उहाँहरूले त्यो चित्त दुखाइरहनु पर्ने पनि अवस्था छैन। किन चित्त दुखाउने? हामी छुट्टै बसेर छुट्टै पार्टी सञ्चालन गरेर अगाडि बढ्छौँ भन्दाखेरि उहाँहरू अदालतमा जानुपर्ने, कराइरहनु पर्ने केही पनि आवश्यकता छैन। एउटा घरमा बसेको सँगै बसेको छोरा त छुट्टिएर बस्छु भनेर सुरुक्क गएर अर्को ठाउँ बस्नु पाउँछ भने हामीलाई अवकाश दिइरहनु पर्ने, अब्जस दिइरहनु पर्ने पनि उहाँहरूलाई आवश्यकता छैन। आफ्नो बाटो उहाँहरू हिँडे हुन्छ, हामी आफ्नो बाटो हिँड्छौँ। कुनै ठाउँमा फेरि भेट हुने अवस्था भएछ भने त्यो बेला भेट पनि होला, भएनछ भने छुट्टै छुट्टै हिँड्नु होला। त्यसमा चाहिँ उहाँहरूले चित्त दुखाउनु पर्ने होइन, हामीलाई एउटा चाहिँ गाली गर्नुपर्ने, अब्जस दिनुपर्ने केही पनि कारण छैन। ठाकुरजी, अब तपाईँले यसो भनिरहँदाखेरि बल्ल बल्ल राप्रपा एक ठाउँमा उभिएको थियो होइन, तर फेरि राप्रपा प्रकाश चन्द्र लोहनीले त अब पार्टी विभाजन गरेर अर्को पार्टी खोल्नु सक्नुभएको छ, नयाँ पार्टी खोल्नुभयो। अब तपाईँहरू विभाजन भएर अर्को पार्टी खोल्नुभयो, फेरि राप्रपा 3 टुक्रा बनिसकेको छ। यो एक ढिक्का भएर राप्रपा अगाडि बढ्न नसक्नु, ठुलो शक्ति बन्न नसक्नुको कारण के देख्नुहुन्छ तपाईँ? होइन, हेर्नुहोस्, एउटा कुरा त मैले भने नि, नेतृत्व गर्नेहरूले सबैका भावनाहरूलाई समेटेर अगाडि बढ्न सकेन भने यो विभाजनको पीडा पनि भनेपछि नेतृत्वकै कमजोरी हो भन्ने कुरा चाहिँ। म एउटा कुरा करेक्सन गर्नु तपाईँलाई, राप्रपा 3 टुक्रा भएको त होइन। डाक्टर साहब प्रकाश चन्द्र लोहनी डाक्टर साहब चाहिँ अब त्यो वास्तवमा ऊ हुने बित्तिकै, हाम्रो एकीकरण त महाधिवेशन हुने बित्तिकै जब त्यो निर्देशन समिति बनेन, हाम्रो चाहिँ तत्कालीन त्यो नेतृत्वले चाहिँ त्यो कुरो अस्वीकार गर्यो। उहाँले छुट्टिएर व्यक्तिगत रूपमा अरू केही साथीहरू लिएर छुट्टिएर अर्कै पार्टी खोल्नु। पार्टी विभाजन भन्न मिलेन। कहाँ जान्छन् मन त जाउँला त्यो, तर राप्रपा 2टा चाहिँ फरक। तपाईँको यो कुरा साँचो हो। र हाम्रो डाक्टर प्रकाश चन्द्र लोहनीको व्यक्तित्वलाई आकलन गर्ने हो भने तपाईँले भने जस्तो 3 टुक्रा भन्न पनि सक्नुहुन्छ, तर औपचारिक रूपमा भन्दाखेरि 2 टुक्रा भयो, 3 टुक्रा होइन। तर उहाँको व्यक्तित्व, हाम्रो चाहिँ जुन नेतृत्वदायी भूमिका उहाँले चाहिँ खेल्नु भएको थियो राष्ट्रभरि, उहाँ छुट्टिँदाखेरि त्यो पनि भन्न मिल्छ, नमिल्ने कुरा होइन। ओके, यो सँगसँगै अब तपाईँहरू राप्रपा प्रजातान्त्रिक निर्वाचन आयोगमा चाहिँ दर्ता भइसक्नु भएको छ, तपाईँहरू चुनावी माहौलमा अगाडि बढ्छौँ भन्नुभएको छ। अब राप्रपा प्रजातान्त्रिकले होइन, अहिले त पशुपति शमशेर एउटा अध्यक्षको रूपमा अथवा नेतृत्वको रूपमा हुनुहुन्छ, तपाईँहरूको अब कार्य समितिदेखि लिएर विभिन्न अब सङ्घ के अरे तल्लो तहको संरचनाहरू बनाउन बाँकी नै रहेको छ। अब यो कार्यलाई चाहिँ निर्वाचन अगाडि नै गर्नुहुन्छ अथवा के छ? समय त अब छोटो पनि छ। होइन, सुन्नुहोस् न, एकदम हामीलाई चाहिँ धेरै समयको चाहिँ पाबन्दी हामीलाई छ। हामीसँग धेरै कम समय छ। तर तपाईँलाई एउटा कुरा गरौँ, अहिले भइरहेको जुन चाहिँ साङ्गठनिक संरचना छ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको, होइन, आधाभन्दा धेरै बढी संरचना चाहिँ नयाँ गरिरहनु पर्दैन। त्यो सोलो डोलो रूपमा राप्रपा प्रजातान्त्रिकमा आउनुहुन्छ, होइन, लेखेर पठाइसक्नु भएको छ धेरैले, है। जहाँ साथीहरूको बिचमा चाहिँ मत विभाजन होला, त्यहाँ हामीले चाहिँ अब 5-7 दिनभित्र नयाँ संरचना जिल्ला स्तरमा खडा गरिसक्छौँ, होइन, र गाउँ स्तरमा पनि अब त्यो हाम्रो चाहिँ 5-7 दिन 10 दिनभित्र हामीले खडा गरिसक्छौँ र त्यही आधारमा हामी निर्वाचनमा सहभागी हुन्छौँ। केन्द्रीय समिति के कति सदस्य बन्ने भन्ने तपाईँहरूको खाका आइसकेको छ? होइन, अब त्यो त हाम्रो विधान पास भइसक्यो, होइन, विधान उसले स्वीकृति गरिसक्यो। अहिले त जति साथीहरू त्यहाँबाट छुट्टिएर आउनु भएको छ, होइन, राप्रपाबाट छुट्टिएर आउने 72 जनाको जुन छ त्यही छ। त अब 72 जना नै केन्द्रीय सदस्य बन्नुहुनेछ, होइन? त्यो त हुनुहुन्छ। अब राप्रपा प्रजातान्त्रिकले अबको दिनमा लिने नीति, विचार, रणनीति कस्तो होला? हेर्नुहोस्, मैले अघि नै पनि अलिकता चुहाएँ, हामी
एउटा सेन्टर, राइट टु द सेन्टर एउटा विचार लिने हाम्रो पार्टी हो। हाम्रो धर्म, संस्कृति, परम्परा होइन, यसलाई नबिगारिकन होइन, यसलाई नबिगारिकन आफ्नो धर्म, संस्कृति, राष्ट्रको जुन चाहिँ पहिचान हो त्यसलाई सम्वर्धन गरिकन होइन, परिवर्तनको लागि अगाडि बढ्ने, प्रजातान्त्रिक एउटा उसको लागि, राष्ट्रियताको लागि होइन, राष्ट्रवाद हाम्रो चाहिँ मूल मन्त्र नै हो। किनभने अहिले चाहिँ संसारमै होइन अलिकता यो राइट टु द सेन्टर राजनीति जो एकदम अगाडि बढेको चाहिँ अवस्था छ होइन, संसारमै तपाईँ हेर्नुभयो भने पनि। हामीले पहिले 47 सालमा हाम्रो पार्टी गठन हुँदाखेरि नै हामीले त्यो बेलाका चाहिँ उ गर्नेहरू, यो नीति निर्माण गर्नेहरू हाम्रो स्वर्गीय राजेश्वर देवकोटाजी स्वर्गीय भइसक्नुभयो, स्वर्गीय सूर्यबहादुर थापाजी वा स्वर्गीय भइसक्नुभयो, जसले धेरै वर्षसम्म हाम्रो पार्टीलाई नेतृत्व चाहिँ गर्नुभयो। अब त्यो बेलामा गर्ने लोकेन्द्र बहादुरजी हुँदै हुनुहुन्छ होइन, र पशुपतिजीहरू, प्रकाश डाक्टरहरू जो मान्छेहरू चाहिँ हुनु, उहाँहरूले त्यही बेला नै एउटा चाहिँ हाम्रो परम्परागत शक्तिलाई सम्वर्धन गर्नुपर्छ र प्रजातन्त्रलाई होइन, प्रजातन्त्र राष्ट्रवादलाई सम्वर्धन गर्नुपर्छ भनेर त्यो खोलेको चाहिँ पार्टी अहिलेसम्म पनि त्यो उसबाट विचलित भएको छैन। यद्यपि धेरै परिवर्तनहरू भए। त्यो बेलामा हामी संवैधानिक राजतन्त्रलाई भन्थ्यौँ होइन, अब अहिले गणतन्त्रको अवस्था छ होइन। अब धेरै परिवर्तनहरू भइसकेका छ, र भइसके पनि हाम्रो मूलभूत रूपमा राष्ट्रियता, प्रजातन्त्र र उदारवादी अर्थनीतिको वकालत गर्ने हाम्रो मात्रै पार्टी हो। अरू चाहिँ नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ, लागू चाहिँ उदारवादी अर्थनीति नै गर्छ होइन, बजार अर्थव्यवस्थाले गर्छ। उहाँहरू भन्ने र गर्नेमा उहाँहरूको फरक छ। त्यस्तै वामपन्थी पार्टीहरू समाजवाद भन्नुहुन्छ होइन, तर उहाँहरू पनि सत्तामा जाँदाखेरि अर्थनीति चाहिँ उदारवादी अर्थनीति नै प्रयोग गर्नुहुन्छ। भन्ने पनि गर्ने पनि अर्थनीतिको बारेमा जे भन्छ त्यही गर्ने पार्टी चाहिँ हाम्रै पार्टी मात्रै हो। शर्माजी, यो तपाईँको एउटा दाबी रह्यो। अब हामीले यो कार्यक्रममा श्रोताका जिज्ञासाहरू पनि लिने गर्छौँ। केही श्रोताको जिज्ञासा लिन चाहन्छु, तपाईँले जवाब दिनुहोला। तपाईँ यतिखेर यो कार्यक्रम इमेज FM 97.9, इमेज न्युज FM 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय FM रेडियो शालिग्राम 100.6, कुस्मा पर्वत र रेडियो हाम्रो पाइला FM 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। तपाईँ श्रोताले फोन गर्न सक्नुहुन्छ। 400526 टेलिफोन नम्बर हो। पहिलो श्रोताको जिज्ञासा लिउँ। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते। हजुर, को बोल्नुभयो? म श्याम खतिवडा, इनरा सुनसरीबाट। हजुर श्यामजी, तपाईँको जिज्ञासा राख्नुहोस् अतिथिज्यूलाई। अतिथिज्यू नमस्ते। नमस्ते। म तपाईँहरूको पार्टी एउटा धर्म, संस्कृति, परम्परा बोकेको पार्टी थियो। विगतमा पनि समानुपातिकमा धेरै मत दिएका थियौँ, जनताले दिएका थिए। तर अहिलेको आडमा आएर आफ्नो स्वार्थका कारण तपाईँले पार्टी फोड्नु भएको छ। यो हामीलाई बहुत दुःख पनि लागेको छ। के कारणले पार्टी फोड्नुभयो? सरकारमा जानमा तपाईँहरूको आत्मविश्वास नभएर पार्टी फोड्नु भएको हो कि जस्तो पनि लाग्छ। मलाई एकचोटि भनिदिनुहोस् न। हजुर, यो यहाँको मनमा लाग्ने, यहाँले प्रश्नको लागि यहाँलाई धन्यवाद। मलाई प्रश्न पार्ने चाहिँ मौका दिनुभयो। हामीले सरकारमा जानको लागि पार्टी फोड्नु पर्ने अवस्थै थिएन। एकीकृत हुँदैमा नै सरकारमा जान त बोलाइ नै राखेको थियो। तर यति कुरा हो कि त्यो पार्टी सौलो डोलो हुँदाखेरि कोही व्यक्ति विशेष जाँदाखेरि चाहिँ सरकारमा जाने, व्यक्ति विशेष जान नपाउँदाखेरि नजाने भन्ने चाहिँ प्रवृत्ति त्यो बेलामा देखिएको मात्रै हो। हाम्रो पार्टी सरकारमा जानको लागि फोर्नुपर्ने अवस्था थिएन। मैले अघि नै पनि यहाँहरू सबैलाई निवेदन गरेँ, पार्टी सञ्चालनको प्रवृत्ति, पार्टी सञ्चालनको प्रक्रिया, विधान बमोजिम पार्टी सञ्चालन गर्ने चाहिँ विधि, त्यो केही पनि नभएको लहरबाट पार्टी सञ्चालन हुने, सरकारमा जाने नजाने कुरा पनि सत्ता स्वार्थबाट प्रेरित हुने भएको कारणबाट नै हामी पार्टी विभाजित भएर अलग रहनु परेको हो। श्यामजी, तपाईँलाई म निवेदन गर्छु। अर्को श्रोताको जिज्ञासा लिउँ। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर, को बोल्नुभयो? म कल्पना पौडेल, ललितपुरको लामाटारबाट। हजुर कल्पनाजी, तपाईँको जिज्ञासा राखिदिनुहोस्। अतिथिजी नमस्कार। नमस्कार। हजुर, के नेपाललाई राजनीतिक अखाडा मात्र बनाउने हो कि विकास निर्माण
अथवा शान्ति सुरक्षा पनि गराउने हो। तपाईँहरू पार्टी एउटा घरका दुई दाजुभाइ त सँगै बस्न नसकेर छुट्टिन्छन् भने तपाईँहरू छुट्टिँदै गएर फेरि एकत्रित भएको जस्तो पनि गर्ने नाटक गर्ने, यो नाटक कहिलेसम्म रहन्छ? के देशमा चाहिँ अब 200-300 पार्टी मात्र खोलिरहने अनि देशलाई अस्थिर मात्र बनाइराख्ने हो कि? तपाईँहरूको विचार के छ भन्नुहोस् त? तपाईँको के भावनालाई म सम्मान गर्दछु कल्पनाजी। यो हो हाम्रो नेपालको राजनीतिक परिप्रेक्ष्यमा पार्टी फुट्ने र जुट्ने प्रक्रियाले तपाईँ जस्ता एउटा चाहिँ नेपालको विकास होस् होइन, विकासमा राजनीति चाहिँ विकासको लागि चाहिँ लागोस् भन्ने धारणा राख्ने नागरिकहरूको लागि यो पीडाको विषय हो। हामी स्वयंलाई पनि पीडाको विषय हो। हामी चाहिँ बाध्यताको कारणबाट मात्रै हामी चाहिँ गर्न पर्या हो। हामी चाहिँ विकास निर्माणकै काम गर्ने चाहिँ पार्टी हो वास्तवमा। हामी अन्य कुराको लागि चाहिँ केही कुरा होइन। हाम्रो राष्ट्रियताको समर्थन गर्ने, प्रजातन्त्रको समर्थन गर्ने र मुलुकको विकास गर्ने पार्टीको रूपमा यसलाई विकसित गर्छौँ भन्ने हाम्रो चाहिँ प्रतिबद्धता यहाँ मार्फत सबै समक्ष व्यक्त गर्न चाहन्छु। भविष्यमा हाम्रो राप्रपा प्रजातान्त्रिकको गतिविधि हेरेर फेरि हामीलाई यहाँले सल्लाह सुझाव र आलोचना पनि गर्नुहुन्छ भन्ने मैले विश्वास ल्याएको छु। अर्को श्रोताको जिज्ञासा लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, को बोल्नुभयो? म गंगा प्रसाद शर्मा नेपाली। गंगाजी, अलिकति तपाईँको आवाज सुनिराखिएको छैन। नमस्कार अतिथिज्यू। हजुर नमस्कार। म गंगा प्रसाद शर्मा नेपाली। हजुरका धेरै कुरा सुनियो, मलाई हाँस पनि आएको थियो भित्रभित्रै। अनि यो राष्ट्र, राष्ट्रियता, नागरिक विधि के हो 66 वर्षसम्म प्रश्न नभएको कहिले होला? संविधान संशोधनका विषयमा आफू खुसी एजेन्डा तय गर्ने कि देश र नागरिकको चाहना अनुसार तय गर्ने? यो जवाफ दिनुहोस् त। तपाईँको पार्टीले के गर्छ? होइन, अघि नै संविधान संशोधनको बारे त मैले अघि विस्तृत रूपमा व्याख्या गरिसकेका छु। अहिले त्यो सकिएको कुरा हो। पछि जब त्यो आउला त्यो बेलामा हामी छलफल गरेर चाहिँ निर्णय गरौँला होइन। संविधान संशोधन अहिलेको पछि फेरि निस्केर आउला, तर अहिले त संसदले टुङ्गो लगाइसकेको विषयमा म अहिले हाम्रो पार्टीको तर्फबाट कुनै विशेष कुराहरू यसमा चाहिँ गर्न चाहन्छु। शर्माजीको यो जवाफ थियो। अब धेरै श्रोताको हामी विचार लिन सक्दैनौँ। अन्त्यमा एकजनाको मात्रै लिउँ विचारभन्दा नि जिज्ञासा। कोही आइसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, को बोल्नुभयो? म हरिबहादुर बोलेको। हरिजी, हजुर तपाईँको जिज्ञासा राखिदिनुहोस्। हजुर, जय नेपाल अतिथिज्यू। नमस्कार। नमस्ते। अब तपाईँहरू हेर्नुहोस्, तपाईँहरू पार्टी टुक्रा गरेर तपाईँहरू तपाईँहरूले विच्छेद गर्नुभयो। अब तपाईँहरू पार्टी मिल्नेलाई तपाईँले कति मेहनत र दुःख गर्नुभयो। अहिले तपाईँहरू पार्टी फुटाएर कार्यकर्तालाई अस्तव्यस्त गर्नुभयो। तपाईँहरूको के कारणले तपाईँहरू पार्टी फुट्नु भएको? तपाईँहरूको एजेन्डा भनेको राष्ट्र र हिन्दू धर्मको लागि हो। तपाईँहरू के सरकारमा जाने तपाईँहरू पार्टी फुटा हो कि के हो? जनतालाई बुझाइदिनु भएन। मैले तपाईँलाई अघि नै पनि अर्को साथीको जिज्ञासा नै भनिसकेको छु। सरकारमा जानको लागि त पार्टी फुटाउनु पर्ने अवस्थै थिएन। त्यो त आफ्ना एजेन्डाहरू स्थापित गर्ने र जनताको अगाडि एउटा पार्टीको विश्वसनीयतालाई कायम गरेर अगाडि बढ्नको लागि हामीले पार्टी फुटाउनु पर्यो हो। सरकारमा जानको लागि त पहिले पनि बोलाइरहेको थिए, अहिले पनि बोलाउलान्। पार्टी फुटाउनु पर्ने आवश्यकतै छैन नि। त्यो कुरो चाहिँ सबैले बुझिदिनु पर्यो। एउटा कुरा चाहिँ म तपाईँसँग सहमत छु। हाम्रा चाहिँ सबै शुभचिन्तक, समर्थक, कार्यकर्ता साथीहरूले पीडा भएको छ। कसैले पनि पीडाबोध नगरिकन यो मूल प्रवाहको रूपमा विकसित हुन सक्ने जुन यो राप्रपा प्रजातान्त्रिक छ त्यसमा सबैले सहयोग गरिदिनु हुनेछ भन्ने म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। हवस् शर्माजी, यो तपाईँले समय र आफ्नो विचार राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। कमलजी, तपाईँलाई पनि यो इमेज एफएमबाट जुन आफ्ना विचारहरू सम्प्रेषित गर्ने, अहिले यो सङ्क्रमण कालमा आफ्ना विचारहरू चाहिँ आफ्नो पार्टीका चाहिँ स्ट्यान्डहरू होइन यो भन्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँलाई र तपाईँको चाहिँ यो इमेज एफएमलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु। फेरि भविष्यमा पनि हामीसँगै चाहिँ कुरा गरौँला। धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राप्रपा प्रजातान्त्रिक, जुन राप्रपाबाट विभाजन भएर गठन भएको पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिक पार्टीका नेता ठाकुर शर्मा हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी राप्रपासँग विभाजन भए पछाडिको राप्रपा प्रजातान्त्रिक निर्वाचन आयोगमा हिजो मात्रै दल दर्ता भएको छ र
अबको उहाँको भावी रणनीति र पार्टी विभाजनका केही भित्री कुराहरू पनि खोतल्ने प्रयास गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आजको लागि यो कार्यक्रम सुन्नुहुने र कार्यक्रममा जिज्ञासा राख्नुहुने तपाईँ श्रोता सबैलाई धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै प्राविधिक मित्र बुकेश र अनिसलाई पनि धन्यवाद दिन चाहन्छु। म कमल राणा भने आज्ञा चाहन्छु। नमस्कार।